र संशयका कारण भइरहेको थिएन। यो सम्झौतापछि कतिपयले भनेका छन् अब भारतीय कानुन व्यवसायीलाई पनि नेपाल सरकारले नेपालका अदालतमा आएर बहस गर्ने अनुमति दिएको छ। अनि सिधा कुरा जनतासँगले वीरेन्द्र बैजुले निकालेको यसमा चाहिँ के भनेछ भनेपछि नेपालको कानुन अब भारतले पनि फैसला गर्न पाउने, भारतको मान्छेले नै भारतको वकिलहरू आएर फैसला गर्न पाउने भनेर यिनीहरूले राणा शासनको कारण चाहिँ लगे। अब चाहिँ देश कसरी जोगाउने हो हैन। अनि केपी ओली प्रधानमन्त्री हुँदा इन्डियाको न्युजले एउटा समाचार पनि बनाउन नसक्ने, बोल्न पनि नसक्ने, यिनीहरू प्रधानमन्त्री हुन सायद कानुन चाहिँ यिनीहरूकोले फैसला गर्न पाउने भन्ने कसरी लागू भयो। अब जनता जाग्न बेला भयो हैन। बरु ओलीलाई थुपाएर इन्डिया थुरथुर हुन्छ, केही बोल्नै सक्दैन। योभन्दा अरू उपाय पनि छैन। तर इन्डियाले देश सिद्धाउँछ भएकै कुरा कानुनभित्र हालिसकेपछि के फैसला गर्छ सबै नदी नाला सन्धि अनि बोर्डर सौदर सब कब्जा गर्छ भारतमा, नेपाललाई भारतमा मिसाउँछ। सक्यो अब देश सके जेएनजीहरूले सके देश। यो जेएनजीहरूले प्रत्यक्ष कार्यकारी प्रत्यक्ष कार्यकारी गर्छ नि। ए जेएनजीहरू एक नम्बर दलाल गजेडी ट्यापेहरू छन्। यिनीहरूले चाहिँ प्रत्यक्ष कार्यकारी भनेपछि कस्तो भनेपछि बाहिर देशले पैसा दिइरहेछ, त्यही भएर तिनीहरूले भारतले जे सिकाउँछ बाहिर देश अन्तर्राष्ट्रियहरूले जे सिकाउँछन् त्यही बोलिरहन्। त्योभन्दा अरू केही पनि होइन। अब नेपाली जनता एक हुनुपर्छ, जसले देशको रक्षा गर्छ त्यसलाई सपोर्ट गर्नुपर्छ। जो नेताले जो देशको अहिलेसम्म गरेको छ नि त्यसैलाई लिएर राख्नुपर्छ। अब भएन।